स्वागत छ यहाँहरू सबैजनालाई प्रभु वचन च्यानलमा। यस च्यानललाई माया गर्ने जति सबैले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज बिहान म हाम्रो राष्ट्रको निम्ति प्रार्थना गर्न गइरहेको छु। यदि तपाईँलाई पनि राष्ट्रको निम्ति प्रार्थना गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने म सँगसँगै सहभागी हुन सक्नुहुन्छ। आज हामी हाम्रो देश नेपालका लागि एकपन भएर प्रार्थनामा उभिनेछौँ। परमेश्वरले हामीलाई यस राष्ट्रमा राख्नुभएको छ, त्यसैले यसको निम्ति प्रार्थना गर्न हाम्रो जिम्मेवारी हो। आउनुहोस् विश्वाससाथ उहाँको सामु जाउँ। हे सर्वशक्तिमान परमेश्वर, हामी आज हाम्रो प्रिय देश नेपाललाई तपाईँको पवित्र हातमा सुम्पन्छौँ। भजन सङ्ग्रह 33:12ले भने झैँ धन्य हो त्यो राष्ट्र जसको परम प्रभु त्यो राष्ट्रको पक्षमा हुनुहुन्छ। हे परम प्रभु परमेश्वर, हाम्रो राष्ट्रलाई धन्य बनाउनुहोस्। हाम्रो भूमिमा तपाईँको सत्य, धार्मिकता र शान्ति स्थापित होस्। दोस्रो इतिहास 7:14ले भने अनुसार झैँ हामी विनम्र हुँदै तपाईँलाई पुकारा गर्छौँ। हाम्रा पाप क्षमा गर्नुहोस्, हाम्रो देशलाई चङ्गाई दिनुहोस्। हे पिता परमेश्वर, हामी विशेष गरी हाम्रा नेताहरू र अधिकारीहरूको लागि प्रार्थना गर्दछौँ। पहिलो तिमोथी 2:1-2ले भने झैँ हामी उनीहरूका लागि प्रार्थना गरौँ। उनीहरूलाई बुद्धि, इमान्दारी र सही निर्णय गर्ने हृदय दिनुभएको होस्। उनीहरूले न्याय र सत्यतामा देश चलाउन सकुन्। हे प्रभु, हाम्रो समाजमा शान्ति ल्याउनुहोस्। जहाँ द्वन्द्व छ त्यहाँ मेलमिलाप होस्। जहाँ अन्याय छ त्यहाँ न्याय स्थापित होस्। जहाँ भ्रष्टाचार, हिंसा र डरको आत्मालाई हटाइदिनुहोस्। मत्ती 5:14 अनुसार हामी तपाईँका सन्तानहरू यस राष्ट्रका ज्योति हौँ। हामीलाई उज्यालो भएर बाँच्न, सत्य बोल्न र प्रेम देखाउन सहायता गर्नुहोस्। हे परमेश्वर, हरेक परिवार, हरेक मण्डली र हरेक पुस्तामा तपाईँको आशिष बर्सियोस्। युवा पुस्तालाई सही मार्गमा डोर्याउनुहोस्। उनीहरूलाई आशा, उद्देश्य र विश्वासले भरिदिनुहोस्। हाम्रो देश नेपाललाई तपाईँको सुरक्षा, अनुग्रह र कृपाले भरिदिनुहोस्। हामी सबैलाई तपाईँको इच्छा अनुसार जिउन सक्ने बनाउनुहोस् र यो राष्ट्रलाई सधैँको निम्ति आशिषित तुल्याउनुहोस् भन्दै बिन्ती अनि प्रार्थना हामीहरूको प्यारो पवित्र ख्रीष्ट येशूको शक्तिशाली नाममा चढाउँदछौँ। आमेन।